चाहिँ कुलमान भनिराखेको अवस्था छ। के भने यदि कुलमान घिसिङ त्यो चमत्कारिक व्यक्ति हो भने अब नेपाल विद्युत प्राधिकरणमा उहाँको योगदान सकियो भने कुलमान घिसिङसँग त्यो चमत्कारिक क्षमता छ भने अब नेपाल विद्युत प्राधिकरण उहाँको प्रवेश साथसाथै लोड सेडिङबाट मुक्त भयो। अब त्यो लोड सेडिङ फर्केर आउँदैन। एकपल्ट हेरौँ न त, एकपल्ट कुलमानसँग त्यो क्षमता छ भने हेरौँ न त। यो त पोलिटिकल अपोइन्टमेन्ट हो। अमेरिकाकै राष्ट्रपतिबाट हिँड्दा पनि त्यो अमेरिकी जनतालाई मतलब हुँदैन। नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्दछु नेपाल ज्योति अनलाइन टिभीमा। म लीला श्रेष्ठ। आज हामीसँग समसामयिक कुराकानी गर्नको लागि अधिवक्ता र कानुन अध्येता रामजनक कटुवाल हुनुहुन्छ। आउनुहोस् उहाँको हार्दिक स्वागत गरौँ। रामजनकजी, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छ। यहाँलाई के गरी बितिरहेछन् आजकल दिनहरू? विशेष त यो विगत चैत्रदेखि अहिलेसम्मको 6 महिनाका अवधिहरू मेरो लागि चाहिँ उत्प्रेरक रहन गए। मतलब यो लकडाउनको अवस्थालाई विशेष उपभोग गर्नुभयो भन्ने बुझ्नु पर्यो। विशेष भरपुर सदुपयोग गरेँ मैले। विशेष त मेरो 20 वर्षको कानुनको क्षेत्रमा कानुनी अध्ययन र यसको व्यवसायको क्षेत्रमा इन्गेज रहिरहेको अवस्थामा अन्य विषयवस्तुहरूमा मैले प्रवेश गर्न पाएको थिएन। सङ्गीतमा नि बढी चासो राख्ने मान्छे? जरुर। सङ्गीतको साथसाथै अझ अर्को महत्त्वपूर्ण इन्ट्रेस्टिङ विषय मेडिसिनको रिसर्चमा समेत यो बिचमा संलग्न रह्यो र मेरो लागि यो असाध्यै स्वर्णिम समय भन्छु म। यो सारा विश्व चाहिँ अलिकति अहिले दुखिराखेको अवस्था पनि छ। यहाँलाई जुन अवस्था यो कोभिडले प्रदान गर्यो होइन, एउटा धन्यवाद त छँदैछ, त्यो धन्यवादको एउटा समय होइन। त्यसमा पनि जुन अवस्थाले संसार गुज्रिराखेको छ, हामी नेपालीहरू गुज्रिराखेको छौँ, त्यो दुःख त छँदैछ है। तपाईँ एउटा कानुनको अध्येता, कानुनको विद्यार्थी, अधिवक्ता हुनुहुन्छ। आज विशेष गरी तपाईँसँग यो क्षेत्रसँग रहेर म कुराकानी गर्छु। अहिले अलिकति एउटा तरङ्गित कुरो बाहिर आइराखेको पनि समग्र रूपमा चाहिँ जनताले अलिकति चासो पनि राखिराखेको विषय, भर्खरै नेपाल विद्युत प्राधिकरणका प्रबन्धक, महाप्रबन्धक भनौँ, कुलमान घिसिङको उहाँले आफ्नो काम सकेर त्यहाँबाट निस्किनु भयो। अब पुनर्नियुक्ति हुने नहुने भन्ने विषयमा यो हामीले अहिले प्रयोग गरिराखेका सामाजिक सञ्जालका टुल्सहरू होइन, त्यसै गरी टेलिभिजनहरू, रेडियोहरू लगायत धेरै माध्यमहरू चाहिँ कुलमान भनिराखेको अवस्था छ। अब सरकारले त्यो जुन उहाँलाई पुनर्नियुक्ति गर्छ अथवा गर्दैन, एउटा यो विषयसँग तपाईँसँग छलफल गर्छु। यहाँबाट सुरु गरौँ न। गर्नुपर्छ अथवा गर्नु पर्दैन, गर्नुपर्छ भने किन र गर्नु पर्दैन भने किन? यहाँले असाध्यै समसामयिक विषय प्रस्तुत गर्नुभएको छ। म यो विषयलाई त्यति महत्त्वको साथ त हेर्दिनँ। यो नियमित प्रक्रिया हो। जागिर, अवकाश, नियुक्ति, त्यसको अन्त्य र पुनर्नियुक्ति अथवा अर्को नियुक्ति, यो नियमित प्रक्रिया अन्तर्गतका कुरा हुन्। अहिले यो विषय किन यति धेरै महत्त्वका साथ आएको छ? राज्य संयन्त्रमा यस्ता विषयवस्तुहरू यति महत्त्वका साथ आउनु हुँदैन थियो। हामीले रेसनली यसका पछाडिका पक्षहरूलाई चाहिँ हेर्नुपर्ने खोज्नु पर्दछ। प्रथम त हामीले आजसम्म नेपालको इतिहासमा, राजनीतिक इतिहासमा आजसम्मको राजनीतिक प्रणाली हेर्ने हो भने स्ट्याटस बेस्ड पोलिटिकल सिस्टमबाट अड्किएको छ। यो सिस्टम बेस्ड पोलिटिकल सिस्टममा हामी प्रवेश गर्न सकेका छैनौँ, जहाँ राजनीतिक प्रणाली, सुव्यवस्थित राजनीतिक प्रणाली हुन्छ, त्यहाँनिर कहिले पनि व्यक्ति प्रधानता हुँदैन। तपाईँले हेर्नुहुन्छ भने विकसित मुलुकहरूको हरेक मुलुकको अध्ययन गर्नुहुन्छ भने त्यहाँका अमेरिकाकै राष्ट्रपतिबाट हिँड्दा पनि त्यहाँ अमेरिकी जनतालाई मतलब हुँदैन। कतिपय बाराक ओबामाको साइकलमा हिँडेका तस्बिर माग्नेहरूलाई चाहिँ वितरण गर्दै हिँडेका तस्बिरहरू बेला बेलामा आउने गर्छन्। त्यहाँ अमेरिकामा मतलब हुँदैन, ती फोटो बाहिर चाहिँ भाइरल हुन्छ हाम्रो जस्ता मुलुकहरूमा, अति कम विकसित र विकासोन्मुख मुलुकहरूमा। यस्ता मनोवैज्ञानिक असरहरू थियो? होइन। यसका पछाडिका आधारहरू जम्मा 3टा आधारहरू छन्।
एउटा सामाजिक मनोविज्ञानको पक्ष थोरै छ भने सबभन्दा अर्को चाहिँ पक्ष भनेको वर्गको विन्यासको आधारहरू हाम्रो जस्ता मुलुकहरू जुन अति कम विकसित जहाँनिर आर्थिक संरचना असाध्यै कम स्तरमा रहेका कारणले र सानो अर्थतन्त्र र एउटा व्यक्तिको सानो प्रभावले पनि आर्थिक राजनीतिक सामाजिक रूपान्तरणमा चाहिँ हलचल हुने किसिमका गतिविधिले गर्दाखेरि यस्ता विषयहरू वस्तुहरू प्रस्तुत हुने गर्दछन्। जस्तै यसलाई चेतनासँग जोड्ने नजोड्ने चेतनाको विषयले धेरै काम गर्छ। जरुर चेतना जरुर हामीले कति चाहिँ ती कुराहरूलाई बढावा दिने कति नदिने भन्ने कुराहरू रहन्छ। जरुर जस्तो अब यसलाई अघि तपाईँले एउटा सन्दर्भ जोड्नुभयो थियो नियुक्ति दिन हुन्छ या हुँदैन भन्ने सन्दर्भमा भन्दा पनि हामी अहिले चाहिँ सिङ्गोपाङ्गो रूपमा चाहिँ यो विषय समाजमा कसरी प्रवेश भयो र यो समाजमा यति हदसम्म जान पर्थ्यो या पर्दैन थियो भन्ने विषयवस्तुमा चाहिँ म तपाईँहरूलाई डोर्याउन चाहन्छु। मैले अघि नै भनिसकेँ यो स्ट्याटस बेस्ड पोलिटिकल सिस्टमको असर हो। यो हाम्रो जस्ता मुलुकहरूमा यो सबैतिर हुँदो रहेछ। मैले धेरै मुलुकहरूको राजनीतिक सामाजिक व्यवस्था अर्थव्यवस्था राजनीतिक व्यवस्थाहरूको नजिकबाट निहाल्दाखेरि हाम्रो जस्तो अर्थतन्त्र भएका मुलुकहरूमा जहीँ पनि यस्ता यस्ता घटनाहरू व्यक्ति प्रधानता भएर आउँदो रहेछन्। प्रणाली जहाँ सुव्यवस्थित राजनीतिक प्रणाली छैन भने यो आउँदो रहेछन्। यसका अब गरिबी अशिक्षा अब आर्थिक समृद्धिका कुराहरू आर्थिक गतिविधिका कुराहरूको चेतनाका कुराहरूले गर्दाखेरि यो प्रभाव पार्दो रहेछ। अर्को कुरा चाहिँ के हो भने मैले हेरेको विश्व मानचित्रमा चाहिँ त्यो देशको विकासको प्रमुख कारक तत्त्व भनेको चाहिँ एउटा व्यक्ति हुँदो रहेछ हरेक देशको विकासमा। जस्तो तपाईँले हेर्नुहुन्छ भने 100 वर्षको एउटा इतिहासमा एकजना व्यक्ति जन्मिँदो रहेछ। त्यो एकजना व्यक्तिले काम गर्न सक्यो भने त्यो मुलुकको परिवर्तन हुँदो रहेछ। हामीले नजिकै हेर्दाखेरि पनि थाइल्यान्डको विकास हेरौँ, मलेसियाको विकास हेरौँ, सिङ्गापुरको विकास हेरौँ, ताइवानको विकास हेरौँ, कोरियाको विकास हेरौँ, दुबईको विकास हेरौँ। यो पछिल्लो 3 दशकका विकासहरू हुन्। चाइनाकै विकास पनि हेरौँ हामीले हेर्नु पर्यो भने नाम लिनु पर्यो नेपालको इतिहासमा कतिजना लिन सक्छौँ? थोरै मात्र। नेपालको इतिहासमा हामी 521 देखि यताको अलिकति देखेको इतिहास हेरौँ भने पनि हामी 10 जना पनि मान्छे पुर्याउन सक्दैनौँ 1500 वर्षको इतिहासमा। अमेरिकामा पनि हामीले पहिलो राष्ट्रपतिदेखि जर्ज वासिङटनदेखि अहिलेसम्म आउँदाखेरि पनि 5 जनाको नामभन्दा बढी हामीले देख्न सक्दैनौँ। चाइनाको पनि तपाईँको त्यही स्थिति छ। कन्फ्युसियसदेखि लिएर अहिले हाम्रा सी जिनपिङसम्म आउँदा पनि हामीले 4-5 जनाभन्दा नाम लिन सक्छौँ, चाहे इन्डियाको राजनीति होस् चाहे पनि। यसको रेसनले चाहिँ के हो भने एउटा लामो अन्तरालमा एउटा व्यक्ति जन्मन्छ। त्यो व्यक्ति हुर्कन पायो भने त्यसले राज्य परिवर्तन गर्दो रहेछ। त्यसो हो भने के अहिले साँच्चै कुलमान एउटा चमत्कारिक व्यक्ति हो त? मैले अहिले जुन सामाजिक सञ्जालको यो ट्रोल र भाइरल भन्ने अहिलेका शब्दहरू आउँदा रहेछन् त्यस आधारमा गर्ने हो भने के कुलमान त्यो चमत्कारिक व्यक्ति हो त? त्यसमा चाहिँ स्ट्रक्चर र सुपर स्ट्रक्चरका कुराहरूको आधारमा चाहिँ हामीले हेर्ने हो भने स्ट्रक्चर मेहनतले हुन्छ, सुपर स्ट्रक्चर चाहिँ त्यो चाहिँ लाइटली हो। त सुपर स्ट्रक्चर भन्ने चाहिँ तपाईँको चाहिँ कस्तो भने उपरि संरचना कसरी निर्माण हुन्छ भन्ने सन्दर्भबाट हेर्नुपर्छ। स्ट्रक्चरमा एउटा सामान्य मेहनत हुन्छ भने उपरि संरचनाको निर्माणको सन्दर्भमा भने चाहिँ त्यहाँ चाहिँ क्यारिस्मेटिक क्यारेक्टरको प्रभाव पर्दछ, चमत्कारिक व्यक्तित्वको। के जस्तै तपाईँले यसो भनिरहँदाखेरि आखिर एउटा व्यक्तिले चाहना गर्यो भने त हुँदो रहेछ भन्ने एउटा आधार त तयार गर्दै नि कुलमानले। जरुर मै प्रवेश गर्दैछु। मैले भन्न खोजेको कुरा के हो भने यदि कुलमान घिसिङ त्यो चमत्कारिक व्यक्ति हो भने अब नेपाल विद्युत प्राधिकरणमा उहाँको योगदान सकियो। अब अर्को स्टेप जानुपर्छ। यस, मेरो प्रश्न मेरो जिज्ञासा के हो भने कुलमान घिसिङसँग त्यो चमत्कारिक क्षमता छ भने
अब नेपाल विद्युत प्राधिकरण उहाँको प्रवेश साथसाथै लोड सेडिङबाट मुक्त भयो। अब त्यो लोड सेडिङ फर्केर आउँदैन। अब त्यो नेपाल विद्युत प्राधिकरणको व्यापार घाटा जो कोही आए पनि अब फेरि अब घाटातर्फ फर्केर जान सक्दैन। यो चाहिँ सोसियल अडिट हो। अब ऊ सक्षम हो होइन यो सोसियल अडिट हो, डाटाले पनि त्यो देखाउँछ। अब यदि ऊ चमत्कारिक व्यक्ति हो भने अब विद्युत प्राधिकरण होइन नेपाल एयरलाइन्समा जिम्मेवारी दिउँ न। चमत्कारिक व्यक्ति पर्दैन इन्ट्रेस्टको कुरा हो। हाम्रा सबै भएका मन्त्रीहरू विशेषज्ञ छन् र छन् र मान्छेको इच्छा शक्तिको कुरा हो त्यो। म तपाईँलाई उदाहरण दिउँ, थाई एयरवेज अनि त्यस्तै गरी दुबईको एयरवेज र नेपालको एयरलाइन्स साई नेपाल वायुसेवा निगम तत्कालीन यी तीनटा एयरलाइन्सहरूले दुईवटा बोइङबाट आफ्नो फ्लाइट सुरु गरेका थिए। आज थाइल्यान्डमा भन्नुहुन्छ भने 1 वर्ष अगाडिको डाटा मैले हेरेको थिएँ 280वटा चाहिँ उसँग एयरबस र बोइङहरू चल्थे। अहिले मैले एक्चुअल डाटा लिएको छैन। त्यत्तिकै हाराहारीमा दुबईमा छ। हामी नेपाललाई पर्यटकीय गन्तव्यको रूपमा चाहिँ चिनाउन खोजिरहेका छौँ। अब लुम्बिनी र सगरमाथालाई हामी बेच्न खोजिरहेका छौँ। यहाँको प्राकृतिक विविधतालाई बेच्न खोजिरहेका छौँ। तर त्यो नेपालले तान्ने साउथ इस्ट एसिया र यो सार्क रिजनका सबैभन्दा सबल मुलुक नेपाल भन्ने, तर सम्पूर्णको सेन्टर कहाँ बन्यो? बैङ्कक र दुबई बन्यो। कारण के हो? नेपाल एयरलाइन्सको खस्कँदो अवस्था। अहिले पनि त्यही 2टा विमान पनि उनीहरूको नियमित उडानमा जान सकेको छैन। उता त्यो स्थिति अब एकपल्ट हेरौँ न त, एकपल्ट कुलमानसँग त्यो क्षमता छ भने हेरौँ न त। यो त पोलिटिकल अपोइन्टमेन्ट हो, कुनै विशेषज्ञ लाने भन्ने कुरा त होइन। यो त पोलिटिकल अपोइन्टमेन्ट कुरा हो। तपाईँलाई चाहे सरकारले तपाईँलाई लान सक्छ, मलाई चाहे मलाई लान सक्छ। त्यो राजनीतिक नियुक्ति भने जस्तो त्योभन्दा पर त विषयवस्तु भएन। अब हेरौँ न त, त्यस्तै भनौँ नेपाल एयरलाइन्स मात्रै होइन, नेपालमा स्टेट ओन इन्टरप्राइजेसहरू विशेष गरी यो पञ्चायत रिजिममा संरचना भएका ब्रिकेटी कागजको कुरा गर्नुहुन्छ कि हिमाल सिमेन्टको कुरा गर्नुहुन्छ, गोदावरी मार्बलको कुरा गर्नुहुन्छ कि बाँसबेरी छाला जुत्ताको त सकिसक्यो, रोजिन एन्ड टर्पेन्टाइनको कुरा गर्नुहुन्छ कि यो स्टेट ओन इन्टरप्राइजेसहरू ध्वस्त बनेका छन्, कतिपय घाटामा छन्। विराटनगर जुट मिलकी अवस्था पनि त्यही हो। 7 सालपछि जति पनि परिवर्तनका क्रान्तिहरू आन्दोलनहरू भए अहिलेसम्म आउँदाखेरि भनौँ न, अब केही समय अगाडि 65-63 को जनआन्दोलनसम्म भनौँ न होइन, त्यहाँसम्म आइपुग्दाखेरि हामीले 104 वर्ष राणा शासनको कुरा गऱ्यौँ, राजतन्त्र त्यतिको कुरा गऱ्यौँ। लगभग नेपालका इन्डस्ट्रियल जुन तपाईँले कुरा गर्नुभयो ती त ध्वस्त नै भए। त्यो बेलामा भए, राजतन्त्रको बेलामा भए अथवा पञ्चायतको बेलामा भए कि जब बहुदलीय प्रादुर्भाव बढिसकेपछि 46 साल यता भए। तपाईँले असाध्यै महत्त्वपूर्ण विषयवस्तुको उठान गर्नुभयो। म यो विषयवस्तुलाई चाहिँ अलिकति आइडियोलोजिकल उसबाट पनि म एड्रेस गर्न चाहन्छु, थोरै फिलोसोफिकल स्टडीबाट पनि हेर्न चाहन्छु। विशेषतः विश्व प्रणालीमा अर्थव्यवस्थामा रहेका 2टा अर्थतन्त्र, एउटा लेसेस-फेयर इकोनोमी, एउटा वेलफेयर इकोनोमी। त्यसलाई सरल बुझ्ने भाषामा सोसियलिस्ट इकोनोमी अथवा क्यापिटलिस्ट इकोनोमी पनि भन्छ। पुँजीवादी अर्थतन्त्र र समाजवादी अर्थतन्त्रको रूपमा पनि हेरिन्छ। यी 2टा अर्थतन्त्रको बिचको लडाइँको सङ्घर्षका चरणहरू, एउटा चरण 1947मा सक्यो। दोस्रो विश्वयुद्धको समाप्ति साथसाथै पोलिटिकल इम्पेरियलिजममा चाहिँ यो राजनीतिक उपनिवेशवादको चाहिँ गिरावट भयो। त्यो राजनीतिक उपनिवेशवादका हिमायतीहरू चाहिँ अधिकांश यी साम्राज्यवादी मुलुकहरू भने चाहिँ क्यापिटलिस्ट कन्ट्रीहरू थिए। अधिकांश माइन रहेका अथवा प्राकृतिक साधन स्रोतले भरिपूर्ण रहेका मुलुकहरूमा पुग्ने त्यहाँको प्राकृतिक संरचनामाथिको उत्खनन, त्यहाँको जनजीवनमाथिको प्रत्यक्ष हस्तक्षेप र त्यही जनशक्तिको प्रयोगबाट चाहिँ उपार्जनमा गएको इतिहास दोस्रो विश्वयुद्ध ताका नै सकिएको थियो। अब विश्वमाथिको नियन्त्रणको अर्को आयाम के हुन सक्छ भन्ने सन्दर्भमा चाहिँ ती मुलुकहरू
त्यसै समयदेखि चलायमान थिए। यो चरण चाहिँ 1980 मा आइसके पछाडि यो चरण चाहिँ मिट भयो। त्यहाँनिर बेलायतका त्यो बेलाका प्रधानमन्त्री मार्गरेट थेचर, अमेरिकाका राष्ट्रपति रोनाल्ड रेगन, यसका अनुयायीहरू चाहिँ यी दुईजना हुन्। अब यो राजनीतिक उपनिवेशबाट अब आर्थिक उपनिवेशतर्फ चाहिँ विश्वलाई लैजानुपर्छ भन्ने कुराहरूमा उहाँले चाहिँ लिबरलाइजेसन, प्राइभेटाइजेसन र ग्लोबलाइजेसन, विशेष गरी एलपिजी, यी तीनटा विषयवस्तुहरू जोडेर चाहिँ अनि साथसाथै अब ग्याट्स, डब्लुटिओ भनौँ अथवा अब विपो जति पनि छ ट्रेडको सन्दर्भमा पनि गुड्स र सर्भिसमा सबै अलग अलग गरेर चाहिँ एकै नासले विश्व अर्थतन्त्रमा चाहिँ आक्रमण भयो। एउटा समाजवादी अर्थतन्त्रले राज्य नियन्त्रित उद्योग धन्दा कल कारखानाहरूलाई बढावा दिँदै गएको अवस्था हुन्छ भने अर्को चाहिँ यो पुँजीवादी अर्थतन्त्रले चाहिँ सबै निजीकरणको प्रक्रियातिर लैजाँदै यो चाहिँ व्यक्ति अधीनस्थ बनाइदिने क्रममा चाहिँ लिएर गइथ्यो। त्यो प्रयास, यो प्र्याक्टिस चाहिँ ती साम्राज्यवादी मुलुकहरू अथवा पुँजीवादी अर्थतन्त्रको अनुयायी मुलुकहरूले आफैले पनि अवलम्बन गरिदिएको थियो भने पनि ल यो ठिक हुन्थ्यो। यो अवलम्बन चाहिँ पुँजीवादको चरम अवलम्बन हामीले गरिदिनु पर्ने, समाजवादको चरम प्र्याक्टिस ती पुँजीवादी मुलुकहरूले गरिदिनु पर्ने, अनि त्यसको मजा उनीहरूले लिने, त्यसको शिकार हामी बनिदिनु पर्ने। चाहे कृषि क्षेत्र जोड्यो भने त्यो त पञ्चायती अर्थतन्त्र कस्तो खाले अर्थतन्त्रमा चाहिँ निर्भर थियो? यसमा त विवादै छैन नि। यो चाइनिज मोडल विशेष गरी यो समाजवादी अर्थतन्त्रसँग सन्निकट भएर चलेको थियो। स्टेट ओन्ड एन्टरप्राइजेस, तपाईँ आफैले उत्पादन गर्थ्यो, आफै व्यापार गर्थ्यो। तपाईँलाई सुन्दा पनि हामीलाई चमत्कार लाग्छ। यो विद्युतका टर्म त के भन्छ नि, ट्रान्समिटरहरू नेपालमै बन्थ्यो त्यो बेला। नेपाललाई करिब त्यो बेला 80% भन्दा बढी आत्मनिर्भर थियो। अहिले 2% पनि छैन। आत्मनिर्भरताकै कुरा गर्नुहुन्छ भने विदेशबाट किन्नुपर्ने त्यो बेला के थियो? हद्दै भएदेखि जिरा, नुन, मट्टीतेल, पेट्रोल, त्योभन्दा पर त हामीले त किनेको त देख्दैनौँ थियौँ, हामी खाँदैनौँ। यी हुन्थ्यो, लत्ता कपडा सीमित मात्रामा आउँथ्यो। अधिकांश त हाम्रो गाउँघरतिर खाँडी खद्दरहरू हाम्रै बन्थ्यो। हेटौडा कपडामा त्यहीँ बन्थ्यो, कपास खेती यहीँ थिए होइन र? जुत्ता हाम्रो यहीँ बन्थ्यो, छालाको प्रशोधन यहीँ हुन्थ्यो। त्यसलाई परिवर्तन गर्दै लगेको भए हुने भन्ने तपाईँको कुरा यस्तो हो। फेरि यसको चाहिँ के छ भने अर्थतन्त्रका इन्डिकेटरहरू हुन्छन्, सधैँभरि एउटै ढङ्गले पनि लिएर जान सक्दैन। कम्पेरिटिभ एडभान्टेज थ्योरीको आधारमा चाहिँ हामीले उत्पादन गरेको वस्तु भन्दा आधी मूल्यमै हामीले पायौँ भने हामी त्यहाँ अल्झिने कि नअल्झिने भन्ने पनि अर्को विषयवस्तुको चरणहरू थिए नि। जस्तै गाउँघरमा एक मानव हामी भुटन भन्थ्यौँ त्यति बेला, हजुर होइन? घिउ ल्याइयो भने त्यही घिउ फर्काउने चलन थियो। अहिले त त्यो चलन छैन नि, ब्याटर सिस्टम होइन? अब त्यो अलिकति परिवर्तन हुँदै गयो। जस्तै मैले भन्न खोजेको, एउटा कुनै व्यक्तिले चाहना गर्यो भने पनि त आखिर कुनै पनि संस्था, कुनै पनि घरै भनौँ होइन, हाम्रो घरमा पनि हामी भनौँ न लिडिङ कसले गरेको छ, त्यो लिडरको नेतृत्व क्षमतामा भर पर्दो रहेछ नि त घर राम्रो हुने, होइन? जस्तै कुलमानका कुरा गरिरहँदाखेरि हामीले विश्व अर्थतन्त्रलाई पनि औल्यायौँ। तपाईँले व्याख्या पनि गरिरहनु भएको छ, होइन? वास्तविकता क्या। अझै जाउँ न यहाँबाट। हजुर, हो जरुर। अब हामीले कुलमानकै प्रसङ्गमै जाँदाखेरि आखिर के हो त कुलमानसँग नेपाली जनताले अपेक्षा गरेको कुरा? एउटा सानो युनिटमा उसले गरेको योगदानबाट चाहिँ अन्धकार नेपाल उज्यालो भयो भन्ने पर्सपेक्टिभबाट न कुलमानको पक्षमा यो जनता लागेको होला। मैले चाहिँ फेरि प्रश्न के गरिरहेको छु भने यदि कुलमान त्यो खालको चमत्कारिक व्यक्ति हो, उहाँसँग त्यो इच्छा शक्ति छ र दृढ इच्छा छ भने त्यो अर्को डुब्दै गरेको संस्थामा किन नपुर्याउनु? कुलमान चाहिँ एउटा पात्र रहेछ कि प्रवृत्ति रहेछ? तपाईँले बडो यो व्याख्यामा जाँदाखेरि हामीले यो टुङ्गिँदैन, यो टुङ्गिँदैन। यसमा जनताले चाहना गरेको त जस्तै एउटा गाउँको सामान्य जनताले चाहिँ बिजुलीको बल्ब बाल्न पायो, त्यो आजसम्म निभेको छैन, होइन? उसले त त्यो चाहना के बुझ्छ, उसले के बुझ्छ भने कसले गरिदियो त भन्दा कुलमान घिसिङले गरिदियो भन्ने न बुझ्छ। उसले न जनार्दन शर्मा हेर्छ, न प्रचण्ड हेर्छ, न केपी ओली हेर्छ। यो केही हेर्नै पर्दैन। यो कस्तो
हो भने मान्छेका दुईटा आयाम हुँदो रहेछ। अब एउटा पात्रले समयानुकूल उपयुक्त स्थान पायो भने एउटा पात्र अगाडि बढ्न पनि सक्दो रहेछ। यो चाहिँ म त्यति मात्र हेर्छु। कुलमान घिसिङ आउँदैमा नेपालको 18 घण्टाको लोड सेडिङ अन्त्य भएर झिलिमिली हुने त्यो चमत्कार त उहाँसँगबाट भएको म मान्दिनँ। त्यो नेपालमा मौजुदा विद्युत उत्पादन थियो, त्यसको व्यवस्थापनमा नेपालको त्यो बेलाका नेतृत्वहरूले त्यो व्यवस्थापन गर्न सकेको थिएन, अथवा काहीँ लालसा थियो होला, काहीँ तृष्णा व्यक्तिगत। यसलाई पनि कोट्याउन काहीँ केही थियो होला। जस्तै हामीले इन्भर्टरका कुरा गर्छौँ, जरुर विद्युत चोरीका कुरा गर्छौँ। अनि तपाईँ बाहिर आइरहेको छ देख्नुहुन्छ, कयौँ उद्योग धन्दाहरूले चाहिँ पैसा नतिरिराखेको रहेछ, अझै छ होइन? मिटर बिना चाहिँ बत्ती दिइराखेको अवस्था रहेछ भनेपछि त जरुर तपाईँको 1 लाख रुपियाँ बिल उठ्छ भने 15,000 मात्रैको बिल बनाइदिन्छ। त्यही बिजुली अफिसकै कर्मचारी जान्छ, त्यही व्यवस्थापन भएर अहिले कुलमान भयो। आफै पात्र होइन, चाहना रहेछ नि त। म तपाईँले त्यसैले भनेको क्या मैले, यदि नेपाल वायुसेवाभित्र पनि यदि त्यसै गरी नियन्त्रण गरिदिने हो भने ती 2टा जहाज 4वटा जहाज त निरन्तर उडे छन् नि, आय आर्जन त गरेछ नि। राज्य चाहनु भने अरू 20वटा थपिदिएर लु कुलमान, तिमीलाई थप 20वटा एयरबस बोइङ अब हामीले किनेर जिम्मा दिउँ, तिमीले 3 वर्षभित्र यसलाई चाहिँ 100वटा बनाऊ, विश्वका टुरिस्ट चाहिँ यहाँ थुपार्नको लागि चाहिँ यो एयरलाइन चाहिँ तिमीले चाहिँ सबलीकरण गर भनेर चाहिँ भनिदिने हो भने किन हुँदैन र त। जस्तो म तपाईँलाई भनौँ, म कम्बोडियामा पोहोर साल जाँदा धेरै ट्राभल एजेन्सीहरू, म चाहिँ अलिकति बढी पिस क्याम्पेनिङको सन्दर्भमा पनि हिँडिरहने हुँदा धेरै त्यहाँका साथीहरू चाहिँ नजिक भएर आउँछन्। त्यो बेला धेरै ट्राभलसँग रिलेटेड साथीहरू मसँग आउनु। गौतम बुद्ध जन्मेको देश, हामी कम्बोडियनहरू बुद्ध मार्गी धेर छौँ। हाम्रो कम्बोडियन नागरिकहरू डाइरेक्ट फ्लाइट हुने हो भने नेपाल भ्रमण गर्न धेरै लालायत छन्। एउटा फ्लाइटको चाहिँ सम्झौता चाहिँ हुन सक्नेदेखि हामी धेरै आशा, यो हामीले चाहिँ यो कम्बोडियन जनताको चाहिँ आशा पुरा गर्न सक्थ्यौँ भन्ने कुराहरू उहाँले राख्नुभयो। लाओसमा त्यही भन्नुभयो, भियतनाममा त्यही कुराहरू गर्नुभयो। म भर्खरै अस्ति श्रीलङ्का फर्किँदाखेरि पनि ती हरेक श्रीलङ्काली जनताहरू मलाई घरमा बोलाएर यति मिठो आतिथ्यता दिनुभयो। धेरै घरहरूसँग म पुगेँ, गाउँ बस्तीसम्म पनि पुगेको थिएँ। उहाँहरूको पनि चाहना बुद्धको बर्थ प्लेस टेक्ने। त्यसो हो भने हामीले एउटा पश्चिमा देशको पर्यटन प्रवर्धन, एउटा चाहिँ हाम्रै रिजनको जहाँ चाहिँ बुद्ध मार्गीहरूको बढी प्रभाव भएका क्षेत्रहरूको रूपमा जाने हो भने पनि हाम्रो चाहिँ 20-50वटा जहाज उड्नको लागि, नियमित उडानको लागि समस्या हुँदैन। अब होला केही व्यवस्था पक्षहरू पनि होला। अब EUले अहिलेसम्म प्रतिबन्ध फुक्का गरेको छैन भन्ने विषय पनि आइरहेका छन्। त्यस्ता कुराहरूलाई के हुन् हाम्रा कमी कमजोरीहरू, त्यसलाई त त्यो त हटाउन सकिन्छ नि त, त्यसलाई त व्यवस्थापन गर्न पनि सकिन्छ नि। मैले भनेको यो मात्रै होइन, विराटनगर जुट मिलको अवस्था भन्यो भने यो हामी मन थाम्न सक्दैनौँ। त्यो अवस्थामा जर्जर अवस्थामा छ। त्यहाँका जमिन के भइरहेका छन्, त्यो कसले प्रयोग गरिरहेको छ, कहाँबाट कहाँ पुर्याइरहेका छन्, त्यसका ती अरबौँका मेसिन उपकरणहरू कहाँ पुगेको छ, त्यो कुनै पनि लेखाजोखा छैन अहिले। त्यो भएको कारणले चाहिँ यदि उहाँ सक्षम व्यक्ति हो भने उहाँलाई यस्तै व्यक्तित्वहरू सिर्जना गर्नको लागि हौसला मिलोस् भन्नको लागि उहाँलाई अर्को एउटा उपयुक्त स्थानमा पनि व्यवस्थापन गर्न सकिन्छ। र अब अहिले त्यही चाहिँ गर्नै पर्ने जुन प्रेसर छ सरकारमाथिको, यो चाहिँ वास्तवमा जनताको चासो आउनु स्वाभाविक हो र हटवादिता पनि, जनस्तरको हटवादिता पनि राज्यको रोल मोडलमा चाहिँ त्यो सधैँभरि उपयुक्त चाहिँ हुन सक्छ भन्ने लाग्दैन। सामाजिक सञ्जालका सडकबाटै भन्ने विषय पनि त जोडिन्छ नि। हो जरुर। सडकबाट परिवर्तन हुने कुराहरू चाहिँ कस्तो छ भने ग्रन्डम, हामी कानुनमा चाहिँ त्यसलाई चाहिँ ग्रन्डम भन्छौँ। सडकबाट परिवर्तन हुने कुरा चाहिँ के छ भने
यदि लिगल इन्स्ट्रुमेन्टहरू चाहिँ सोसियल निड र रिक्वायरमेन्ट फुलफिल गर्ने तवरमा चाहिँ पर्याप्त छैनन् अथवा भएकाहरू चाहिँ अब सामाजिक परिवेश अनुकूल छैनन् भने र त्यसका पात्र प्रवृत्तिहरू चाहिँ त्यो समाजको अग्रगमनको चाहिँ घातक छन् भने मात्रै त्यो बेला मात्रै रिभोल्ट हो। रिभोल्टको चरण भनेको चाहिँ मोबोक्रेसी बन्ने, व्यथिति बन्ने, त्यो बेला चाहिँ व्यथितिको नियन्त्रणमा मोबोक्रेसी बन्ने कुराहरू। एउटा इन्ट्रेस्टिङ कहानी चाहिँ इन्ट्रेस्टिङ परिवेश मलाई कोट्याइदिनु भयो। यसलाई म यसरी हेर्छु, तपाईँको के छ भने 47 सालसम्म हामी नेपालीसँग राजनीतिक चेतना थिएन, सीमित मान्छेसँग थियो होला, आम नेपालीसँग राजनीतिक चेतना थिएन र 47 साल पश्चात के भयो भने दुईटा दलहरूले नेपाली जनतालाई विभाजन गरेर सदस्यता वितरण गरिदिए। एउटा घरमा एउटा धुरीमा काङ्ग्रेसको झन्डा, अर्को धुरीमा एउटै घरमा पनि कम्युनिस्टको झन्डा, बाउछोरा बिचको बोलचाल नहुने, ओल्लो घर पल्लो घर बिचमा चाहिँ अब मलामी समेत नजाने, बिहे व्रतबन्धमा समेत नजाने चरणले त्यो सिर्जना गर्थ्यो। वास्तवमा त्यो हामी जनता त मतदाता हो नि, एउटा दलले उपयुक्त काम गरेर त्यसलाई रिइलेक्ट गर्ने, त्यसले राम्रो काम गरेन, पर्फर्मेन्स दिन सकेन भने त अर्को चुनावमा त अर्को दललाई छान्न सक्ने नि, संसदीय अभ्यास भनेको त त्यो होला नि त। तर हामी त्यहाँनिर विभाजित भइदियो। हामी विभाजित भइदिएको प्रमुख स्वार्थ चाहिँ कसले लिदियो भने ती दलहरूले लिदियो, जसको कारणले जनता यति प्रतिशत मसँग छ, यति सदस्यता हामीले वितरण गरिसकेका छौँ, अब हामीले जे गर्दा नि हुन्छ भन्ने चरण भइसके पछाडि अब त्यो प्रजातन्त्र, शिशु प्रजातन्त्र 3 वर्ष पनि टिक्न पाएन। 48 सालको आम निर्वाचन, 51 सालमा सांसद विघटन, बहुमतको सरकार विघटन, होइन? 51 सालमा स्वर्गीय गिरिजाप्रसाद कोइरालाले सांसद विघटन गर्नुभयो। राजनीतिक अस्थिरताको प्रारम्भ भयो, त्यहीँबाट सुरु भयो। त्यो राजनीतिक अस्थिरताको प्रारम्भबाट कहाँसम्म पुग्यो भने हिजो माले मण्डलले के भन्थे, पञ्चे भन्थे, के भन्थे, ती सबै सत्तामा पुग्यो। त्यति मात्रै नभएर नेपालबाट निर्वासित भइसकेको मान्छे पनि, तुलसी गिरी पनि फर्केर आएर फेरि सत्ताको बागडोरमा यी रहेका त रहे बाहिरबाट समेत आएर हामीले के राजनीतिक परिवर्तन गरेछौँ 47मा? गरेनौँ। 47 ल 62-63 को आन्दोलन, त्यस पश्चात पनि हेरौँ हामीले के देख्यो? एउटा संविधान बनाउनको लागि 10 वर्ष 11 वर्ष व्यतीत भयो। तपाईँ हाम्रो समय 60 वर्षसम्म त हामीले संविधान मात्र बनायौँ। यस, 7 सालदेखि 15 सालसम्म 8 वर्ष लागेको छ त्यो बेला संविधान बनाउन। दक्षिण कोरियाको इतिहास हेर्नु भने त्यति पनि छैन। सधैँ मैले अघि नै भनिसकेँ, तपाईँको ताइवान अहिलेको यो एसिया पेसिफिक रिजनमा नव उदयमान मुलुकहरू, ताइवानको, दक्षिण कोरियाको, भियतनामको, थाइल्यान्डको, सिङ्गापुरको, मलेसियाको कुरा गर्नुहुन्छ भने यिनीहरू भनेको अराउन्ड 20 देखि 30 वर्षभित्रको मात्रै विकास हो सबै। तर हामी चाहिँ हाम्रो पुस्ता पनि 47 को राजनीतिक परिवर्तन पश्चातको हामी पुस्ताहरूको पनि राजनीतिक अस्थिरतामै राजनीतिक अस्थिरतामा बिताउनेको चाहिँ प्रमुख कारक के हो भने यहाँ अघि नै मैले सुरुमा विषय प्रवेश गराएको स्ट्याटस बेस्ड पोलिटिकल सिस्टम। हामी सिस्टम बेस्डमा राजनीतिक प्रणालीका कुनै पनि अवयवमा हामी प्रवेशै गरेनौँ, जसको कारणले गर्दाखेरि अहिले कुलमान जस्ताहरूको नाम समाजले नामाकरण गरिरहनु पर्यो। यदि राजनीतिक वृत्तमा यतिको काम गर्ने मान्छे देखेको थियो भने त त्यो मान्छे त अहिले टावरिङ पर्सनालिटी हुन्थ्यो होला नि, यो मुलुकलाई चाहिँ नयाँ गतिमा लैजान्थ्यो होला नि त। जनताले खोजेको अपेक्षा राजनीतिभित्र यस्तो व्यक्ति चाहियो भनेको अहिले अघि नै तपाईँले भन्नुभएको थियो, तपाईँ अघि नै प्रवृत्तिको कुरा र पात्रको कुरा गर्दै हुनुहुन्थ्यो। मैले यो अलिक लामो हुन्छ भनेर मैले तपाईँलाई त्यो बेला प्रवेश नगरेको, अहिले जोड्न खोजेको यही हो कुरा त। यो इच्छा शक्ति कुनै पनि एउटा पोलिटिसियन छ। फेरि पोलिटिसियन भन्ने कुरा चाहिँ तपाईँले कतिको याद गर्नुहुन्छ, पोलिटिसियनहरूमा दुईवटा पार्ट हुन्छ, एउटा अथोरिटी हुन्छ, एउटा लिडर हुन्छ। तपाईँले कतिको यो विषयमा चाहिँ खोजी गर्नुभएको छ। हामीले लिडर पाएको भनेको मैले देखेको 7 सालको जनक्रान्तिदेखि यतासम्म आउँदाको लिडर पाएको भनेको चाहिँ यो मल्टिपार्टी डेमोक्रेसीभित्र गणेशमान सिंह मात्रै हो।
त्योभन्दा बाहेकका सबै अथोरिटी हुन्। लिडर कहिले पनि पदीय जिम्मेवारी लिएर बस्दैन थियो, अथवा भनौँ क्याबिनेट मिनिस्टर भएर अथवा कुनै राजनीतिक नियुक्ति लिएर बस्दैन। त्यहाँ बसेपछि उसले अथोरिटी ब्युरोक्रेट भएर काम गर्नु परिगएन उसले त, होइन र? त्यहाँ सीमित त तपाईँको नि। यदि यही मैले अघि नै 100 वर्षमा एउटा नेता मुस्किलले जन्मिन्छ, त्यसले चाहिँ यदि चाह्यो भने मुलुक परिवर्तन हुन्छ भने हाम्रो चाहिँ कस्तो भने सबै अथोरिटी भयो, उनीहरूलाई चाहिँ अब कारगेट यताउता दायाँ बायाँ, अब सेक्युरिटी पाले पहरे गाडी घोडा अनि मौज मस्ती जहीँ पनि माला। हाम्रो त संस्कार कस्तो भयो भने सबभन्दा बढी माला कुन मन्त्रीले कुन प्रधानमन्त्रीले लाए पायो भन्ने पनि प्रतिस्पर्धा भएको हामीले हेरेका छौँ। यो एकातिर रह्यो, अर्कोतिर भने 3674 अनि अब यता के खेमा के गुट कता के गुट, यो चाहिँ सबै स्ट्याटस बेस्ड पोलिटिकल सिस्टमको असरहरू। जहाँ प्रणाली छैन त्यहाँनिर व्यक्ति प्रधानता। यसले गर्दा हाम्रो सामाजिक संरचना अनि रहँदै हुँदै आएका सबै कार्यकलापहरू नै उल्टो पाटोतिर गए। तपाईँ अहिले भन्नुहोस् न, एउटा सामान्य नागरिक कि हामी नै भनौँ एउटा कार्यालयमा काम गर्न गयो भने कसैको रेफरेन्स लिएर गयो भने 5 मिनट उठा हुन्छ, प्रक्रियाबाट धाउनु पर्यो भने 1 वर्ष पनि काम हुँदैन त, 1 वर्षसम्म पनि काम गर्दैन। अब कटलजी, अन्त्यमा अब कुलमानको कुरा आइरहँदाखेरि विभिन्न निकायहरू छन्, यो भनौँ न आयोगहरू छन्। अब आयोगमा पनि व्यक्ति लाँदाखेरि प्रतिस्पर्धाको आधारमा जानुपर्छ कि तपाईँले चाह्यो तपाईँले टिपेर ल्याउने, मैले चाह्यो मैले टिपेर ल्याउने, यसमा कानुनी कुराहरू पनि त रहलान् होलान्, के छ? यस्तो हो यो। अब हामीले त अब के बोल्ने, विशेष त हरेक कुराहरूको प्रादुर्भाव कानुनी संरचनाका आधारमा हुनुपर्दछ र त्यसै गरी सम्पादन हुनुपर्दछ। कुनै पनि निकायको नेतृत्वको जिम्मेवारी दिनु पूर्व भनेको चाहिँ त्यो भित्रका सक्षमभित्रको प्रतिस्पर्धा, सक्षमहरूभित्रको प्रतिस्पर्धा गराएर चाहिँ त्यसको उत्कृष्टताबाट राज्यले आधार तयार गर्नुपर्ने म आउँदैछु गर्नुपर्ने। तर कस्तो छ भने ती संरचनाहरू भएका संरचनाहरू पनि ध्वस्त गर्दै गइरहेको छ। अहिले तपाईँलाई यही कुलमानको नियुक्ति सन्दर्भमा कानुनी अडचनको विषयवस्तुहरू आइरहेको छ नि, होइन? आइरहेको छ नि, कति घतलाग्दो कहानी छ। म तपाईँलाई भनौँ, नेपाल विद्युत प्राधिकरण 2041 को दफा 17ले महाप्रबन्धक वा कार्यकारी निर्देशकको नियुक्ति सम्बन्धी व्यवस्था गरेको छ। त्यो नेपाल विद्युत प्राधिकरणको चाहिँ महाप्रबन्धक अथवा कार्यकारी निर्देशक चाहिँ साधारण सभाले नियुक्ति गर्ने भनेर व्यवस्था गरेको छ। साधारण सभा नबसेसम्मको लागि चाहिँ नेपाल सरकारले, तत्कालीन त शिवराजको सरकारले गर्ने, अहिलेको भाषामा नेपाल सरकारले नियुक्ति गर्ने भन्यो। 41 सालमा नेपाल विद्युत प्राधिकरण ऐन बन्यो। अहिलेसम्म नियमावली पनि बनेको छैन है। विनियममा त अब सदस्य सचिव नै कार्यकारी निर्देशक हुने भएकोले त्यो बन्न सक्ने नै भएन, त्यो कानुनद्वारा नै मिलेन, त्यो नमिल्ने भयो अहिलेसम्म। अनि त्यो नेपाल सरकारले नै नियुक्ति गर्दै आइरहेको छ। साधारण सभा किन बसेन त? अर्को एउटा पक्ष छ। तपाईँको यो विशेष ऐन अन्तर्गत गठन भएको प्राधिकरण हो, नेपाल विद्युत प्राधिकरण ऐन 2041 अन्तर्गत। यो पहिले नै लिमिटेड कम्पनीमा गइदिएको थियो भने, जसरी टेलिकम गयो, जसरी नेपाल बैंक गयो, यो पनि लिमिटेड कम्पनीमा राज्यकै अधीनस्थमा चाहिँ लिमिटेड कम्पनीमा गइदिएको थियो भने त्यो साधारण सभामा बस्थ्यो, आफ्नै प्रक्रियाले चाहिँ अगाडि बढ्थ्यो। यो कुरालाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा चाहिँ तपाईँको एउटा ऐन भने एउटा निर्देशनको ड्राफ्ट पाएको छ। त्यसलाई चाहिँ सार्वजनिक संस्थान निर्देशन बोर्ड गठन तथा सञ्चालन आदेश 2069 एउटा गठन भएको थियो। यो व्यतिथिपूर्वक नियुक्ति भयो है। यसको सोसियल अडिट राम्रो भएन है, भोलिको दिनमा यसले समस्या पार्छ है, यो विवादित हुन्छ है भनेर नै त्यो गठन, त्यो निर्देशन बोर्ड गठन तथा सञ्चालन आदेश चाहिँ गठन भएको थियो। त्यसको दफा 12(3) ले चाहिँ
एउटा सिफारिस समितिको मोडल तयार गरेको थियो। त्यो सिफारिस समितिले चाहिँ समग्र आएका प्रतिस्पर्धी मध्ये छानेर 3 जना, त्यो मध्येका टप स्कोरिङ 3 जनालाई चाहिँ मन्त्री परिषदमा सिफारिस गर्ने र त्यो सिफारिस समितिले कुन संस्थानका चाहिँ ती प्रमुखहरू, महाप्रबन्धक, कार्यकारी प्रबन्धक, निर्देशक अथवा सिइओहरू नियुक्ति गर्ने भनेर अनुसूचीमा पनि राखिदिएको थियो, क्लियर थियो। त्यसै अन्तर्गत नियुक्तिको प्रक्रियाहरू भइरहेका थिए। पछिल्लो कालमा गएर सोझै त्यो 75/4/10 गते 2075 साल श्रावण 10 गतेका दिन त्यो आदेशलाई खारेज गरियो। अब त्यस पछाडिका नियुक्तिहरू म यो के उद्देश्य यो मन्त्री परिषदको म भन्न सक्दिनँ। त्यो हैन छर्लङ्गै देखियो नि, म भन्न सक्दिनँ। एउटा विधिसम्मत नियुक्तिको प्रक्रियाहरू संरचना तयार भइरहेका अवस्थामा भइरहेका ती विधि प्रक्रियाहरूलाई नष्ट गरेर चाहिँ अनि अहिले कानुन छैन अथवा यो विधि भएन भन्ने कुराहरू अहिले बजारमा आइरहेका छन्। म यो मान्दिनँ, यो मान्दिनँ। यो हामीले डिबेट गर्ने विषय जस्तै यो विषयमा चाहिँ तपाईँ हामीसँग भएको जुन सिस्टमै फेलर देख्नुहुन्छ अथवा स्थायी सरकार भनेर हामी कर्मचारीलाई भन्छौँ, कर्मचारीले नगरेका कुराहरू हुन सक्छन्, त्यसलाई फलो गर्ने कुनै सिस्टम नभएको कि म त्यसरी पनि भन्दिनँ। हामीले म चाहिँ कसरी हेर्छु भने कानुनले कहिले पनि शून्यताको परिकल्पना गर्दैन, भ्याकुमको कहिले पनि परिकल्पना गर्दैन कानुनले। तपाईँले संसारको सबैभन्दा नयाँ परिकल्पनाको एउटा घटना घटाउनुहोस्, तपाईँले अपराध घटाउनुहोस्। अपराध भन्ने कुरा त व्हाट इज राइटियस र व्हाट इज रङ भन्ने त तर त्यो व्याख्याभित्र त परेकै हुन्छ। कुनै कानुन त हुँदैन, तर तपाईँ अदालतमा गएपछि त्यो अदालतले चुप लाएर बस्न मिल्छ र? तपाईँलाई त लिगल रेमेडिज त दिनुपर्छ नि, त्यो अदालतले व्याख्या गरिदिनु पर्छ। कानुन छैन भने कानुन बनाऊ, यसको हकमा यो गर भन्न त भन्नुपर्छ नि। यो भ्याकुममा शून्यतामा रहँदैन हैन। यो हेन्स केल्सनले पनि भनेका छन् पेनिम्ब्रल सिचुएसनको अवस्थामा के गर्ने भन्दाखेरि स्ट्यान्डर्ड नर्म्सहरू, स्ट्यान्डर्ड प्रिन्सिपलहरू, स्ट्यान्डर्ड गाइडलाइनहरू र हामीसँग भएका मौजुदा कानुनी अवस्थाहरू, त्यसपछि सोसियल इन्ट्रेस्टहरू, सोसियल निड्सहरू, यी सबैलाई चाहिँ आधार बनाएर चाहिँ अगाडि बढ्न सक्नुपर्छ। यो काम भनेको चाहिँ फेरि सम्बन्धित विभागीय मन्त्रालयको हुन जान्छ। यी कामहरूको बारेमा यो अहिले आएर क्वेसन उठ्छ भन्ने कुरा यो हिजो थाहा नभएको कुरा होइन है। यो कुराहरू उहाँहरूले सेटल गर्ने र त्यति धेरै फेरि विषयवस्तु छैन। यो नेपाल यो विद्युत प्राधिकरण 2041को दफा 17ले प्रस्ताव भनेको छ। अहिले नियुक्तिको लागि नेपाल सरकारले चाहेको मान्छे नियुक्ति हुनसक्छ, धेरै बखाडा गरिरहनुपर्ने अवस्था पनि छैन। हामीले धेरै विषयवस्तुलाई गोट्यायौँ खुट्यायौँ, समय थोरै छ। यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। हस्, धेरै जुन यो मेरा यो विषयसँग सम्बन्धित रहेर जुन यो बोल्ने अवसर दिनुभयो यसको लागि पनि धन्यवाद। र अलिकति हामी विषयभन्दा अलिकति बाहिरियौँ, समय सन्दर्भभन्दा अलिकति बढी पनि गयौँ होला। र यो संवाद वास्तवमा राज्य रूपान्तरणको सन्दर्भमा यो आएको आयाम म त भन्छु कुलमान घिसिङको नियुक्ति हुनु नहुनुसँग अब सरकार छैन। अब यो इस्यु जनस्तरबाट चाहिँ यस्ता इस्युहरू उठ्न थाल्नु भनेको यो समृद्ध नेपाल, सुखी नेपालीको चाहनाको अग्रगमनको प्रारम्भ भयो कि भन्ने मलाई लाग्छ। अब जो कोही आए पनि विद्युत प्राधिकरणमा असर पर्दैन त्यहाँ। धन्यवाद यहाँलाई। हुन्छ, हस्, बोलाइदिनु भयो। यहाँ लगायत यो नेपाल ज्योति अनलाइन टिभीलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। हवस् त आदरणीय दर्शकवृन्द, आजका हाम्रा विशेष पाहुना अधिवक्ता कानुन अध्येता रामजनक कटवाल सहित म लीला श्रेष्ठ पनि आज्ञा चाहन्छु। तपाईँको शुभ होस्, भलो होस्। नमस्कार।